सामने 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 जति पनि आज तपाईहरुले जुन यो कार्य
जुन यो पुनर्निर्माण यो चौतारा निर्माण काम गर्नुभएको छ तपाई सम्पूर्ण लिङ्खेप चेलीलाई मात्रै नभएर माइतीलाई पनि मेरो तर्फबाट ग्रेट सेल्युट गर्न चाहन्छु किनकि हामी एउटा इतिहास आफ्नो जन्म थलो परापुर्खाले चाहिँ कहाँनिर चाहिँ हाम्रो उत्पत्ति भएको थियो त भन्ने कुराहरू खोजेर चाहिँ आज यहाँ आएर तपाईँहरूले यसरी चौतारो निर्माण गर्नुभएको छ। वास्तवमा मैले पनि जीवनमा केही गर्न सकेँ भने मेरो बाउ बाजे मेरो बराजुहरूको जन्म कहाँ भएको हो भन्ने ठाउँ चाहिँ म पनि खोज्ने छु। यो तपाईँहरूबाट मैले पाठ सिकेकी छु एकदमै तपाईँहरूको कारणले गर्दाखेरि आज मैले पनि केही सिक्न पाएकी छु। एकदमै आभारी छु र धेरै समय लिन चाहन्न। सम्पूर्णलाई फेरि पनि धेरैभन्दा धेरै धन्यवाद। र मेरो आज अरू ठाउँ पनि कार्यक्रम हुँदा हुँदै पनि म आजको निमन्त्रणा हो तर म खुसीले हिजै आएर भला कुसारी दुःख सुखको कुराहरू आत्माको कुराहरू पनि गरेर बस्यो। सम्बोधनमा हाम्रो चाहिँ पत्रकार युट्युबका मिना मेदिना बहिनी र दिलीप राईलाई सम्बोधन गर्नु पनि बिर्सियो र यसमा म अर्को क्षमा चाहन्छु र यसकारणले तपाईँहरूले यो युट्युबबाट कुरा बिग्रे तापनि के भए तापनि यसलाई उच्च मूल्याङ्कनका साथ उच्च तरिकाले तपाईँहरूलाई चाहिँ हाइलाइट गरिदिनुहोस्। यो लिङ्कटेप भन्ने मात्रै सुन्दाखेरि पनि मेरो खुट्टा नै भुइँमा छैन किन यति ठाउँमा पनि थर त हामी हाङ्गाम भन्थ्यौँ तर लिङ्कटेपमा बस्ने तर लिङ्कटेपको नाम चाहिँ हामीले संसारमा पुर्याइदिनु भएकोमा उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र भनेर र प्रशंसा गरेर कहिले सकिँदैन। इतिहास आफूले भन्नुभन्दा पनि इतिहास खोज्ने इतिहासकै विद व्यक्तिले खोज अनुसन्धान गर्दै गरेको बेला अब यहाँ आउनुहुनेहरूको यो एउटा पुरानो हामी के भन्छौँ भने किताबलुङ भन्छौँ त्यो किताबलुङ एउटा नष्ट भइसकेको यो चाहिँ भगवान्ले बचाएको छ। त्यो बचाउने चाहिँ के हो भनेर भन्दा यसलाई भन्नुपर्छ भगवान्। भगवान्ले यो किताबमा उल्लेख गरेको हुनाले आज इतिहास जोडियो। आज यहाँ अघि भन्नुभयो लिङ्कटेपहरू यो माथि बसेर प्याङ्सी छ भनेको चाहिँ लिम्बू भाषाबाट अब बाहुनले ब्यासी भन्छ लिम्बूले चाहिँ हौ एङ्गो फलनालको प्याङ्सी हौ भन्छ। यो लिङ्कटेप प्याङ्सी भन्ने चाहिँ नाम उल्लेख भएको र चर्चामा आउँदाखेरि त्योभन्दा अर्को फेरि खुसीको कुरा अर्को थपिएको छ र यसकारणले यसमा विद्यालयलाई सहयोग गर्नुभयो यो चाहिँ एउटा सानो सहयोग हो दिनेको लागि त्यो ठुलो हो। अब त्यहाँदेखि आएर कति दुःखले आउनुभयो उता हेऱ्यो पहरा छ यता हेऱ्यो हिमाल छ यस्तो जाडोमा आएर तपाईँहरू बसिदिनु भयो र यो नष्ट हुनु आँटेको उसलाई यति ठुलो बनाउनु भयो यसले सौन्दर्यता बढाएको छ मेरिङदेनकै सौन्दर्यता बढाएको छ मेवा खोलाको सौन्दर्य बढाएको छ झन् यो रोकमा गाउँको त कता हो कता र अब फेरि यो रोकमाको यहाँ नाल्बु पनि हुन्छ केदेम पनि हुनुहुन्छ चङबङ नाल्बु पनि हुनुहुन्छ शेर्पाहरू पनि छौँ हामी विभिन्न जातिका बसे तापनि यो हाम्रो एकदम आशलाग्दो यो लिङ्कटेप जाति लिङ्कटेप थरका साथीहरूलाई फेरि पनि यो ठाउँ यस्तो बनाइदिनु भएको छ यसमा फेरि सहयोग पुर्याउने इच्छा फेरि राख्नुहोस्। आजै यो चौतारा र फलैँचा मात्रै राखेर राख्नुहोस् वर्षमा एकपटक चाहिँ कसरी जसरी भए पनि समय मिलाएर अरू अरू दाजुभाइ दिदीबहिनीहरू
चाहे काठमाडौँ में बस को होस् चाहे जर्मन में बस को होस् चाहे रसा में बस को होस् चाहे यही हम शंखुआ सभा में भएको होस् एकचोटि यो इतिहास झल्काउनु को निमित्त फेरी फेरी पनि आउनु होस्। हामी सहयोग गर्न तयारी छौं, हामी शत्रु ठान्दैनौं, हामी तपाईहरुलाई ठुलो सहयोगी को रूप में ठान्ने छौं र पुनः पनि यहाँ सहयोगी साथीहरुलाई यसै गरी फेरी मलाई म जस्तो बुढो मान्छे न बोल्नु जान्नु न के इतिहास जान्नु त्यस्तो व्यक्तिलाई मलाई यहाँ ल्याएर जन प्रमुख अतिथि बनाउनु भएकोमा म फेरि पनि अर्को खुशी तपाईहरुसँग व्यक्त गर्दै पुनः धन्यवाद दिँदै यस्तो चौतारा फलैचा सदा सदा रहोस्। यहाँ सहयोग गर्ने सम्पूर्ण अब हेडसरहरु हाम्रो जन इतिहासकारहरु हाम्रो युवा केटाहरुले सदा यस्तो सहयोग गरोस् कि यो मिति तिथिमा 2077 साल मङ्सिर 25 गतेमा उद्घाटन भएको यो भनेर सदा चर्चामा रहिरहोस् र यस्तो सहयोगी हातहरू यो हाम्रो लिङ्कटेपहरू मात्रै होइन अर्को दाजुभाइहरू पनि मिलोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। हवस् त धन्यवाद सेवारू आदाङबासी जय नेपाल।